नीति तथा कार्यक्रम का संबंध में छलफल में सहभागी भएर संशोधन प्रस्ताव प्रस्तुत गरेर छलफल में सहभागी भएर वास्तव में जुन प्रकार को गतिरोध संसद भित्र जुन प्रकार को गतिरोध पैदा करने कोशिश भएको छ त्यसप्रति असहमति जनाउनु हुने र नीति तथा कार्यक्रम माथि को छलफल निर्वाध अगाडि बढ्नु पर्छ भनेर योगदान गर्नुहुने माननीय सदस्यहरु माननीय चित्रबहादुर केसी र माननीय प्रेम सिवालजी प्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु र मलाई लाग्छ सभामुखमा यो सरकारको नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपति ज्यू मार्फत व्यक्त भएको सरकारको नीति तथा कार्यक्रम यति राम्रो छ यति महत्त्वपूर्ण छ कि प्रतिपक्षमा रहेका माननीय सदस्यहरुले ओइल घेरेर नारा लगाउनु भन्दा ताली बजाएर छलफलमा सहभागी भएर समर्थन गर्नुपर्ने प्रकृतिको यो छ भन्ने मलाई लाग्छ सभाकोले यो नारा लगाउनु पर्ने विरोध गर्नुपर्ने ओइल घेर्नुपर्ने तहको होइन सभाको महोदय यो समर्थन गर्नुपर्ने ताली बजाएर समर्थन गर्नुपर्ने र बुलन्दीका साथ समर्थन गर्नुपर्ने प्रकृतिको छ सबैभन्दा पहिला यो नीति तथा कार्यक्रमप्रति म हार्दिक समर्थन जनाउन चाहन्छु यसले यो नीति तथा कार्यक्रमले मुलुकका आर्थिक सामाजिक क्षेत्रका समग्र समस्याहरूलाई चिनेको छ समाधानको सही र समयोचित दृष्टिकोण अघि सारेको छ त्यस अर्थमा यो समर्थन योग्य छ भन्ने मान्यताका साथमा यसप्रति आफ्नो दृढ समर्थन म जनाउन चाहन्छु र यसले सभामुख महोदय यो नीति तथा कार्यक्रमले सोह्रौँ योजनालाई अनुसरण गर्ने कोसिस गरेको छ दिगो विकासको लक्ष्यलाई पछ्याउने कोसिस गरेको छ एलडिसी ग्रेजुएसन पछि उत्पन्न हुन सक्ने चुनौती र अवसरहरूलाई कसरी चुनौतीलाई कसरी सामना गर्ने र अवसरहरूलाई कसरी सदुपयोग गर्ने भन्ने दृष्टिकोण अघि सारेको छ र सर्वोपरि रूपमा सरकारमा सहभागी राजनीतिक दलहरूको तर्फबाट सरकारले सारेको अघि सारेको नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यसले अनुसरण गरेको छ त्यो नीतिगत प्राथमिकता र साझा सङ्कल्पलाई यो नीति तथा कार्यक्रममा प्रतिबिम्बित गरेको छ यसरी यो नीति तथा कार्यक्रममा समग्रतामा यसले सही दृष्टिकोणका साथमा यो चाहिँ अगाडि आएको छ भन्ने मलाई लाग्छ यसले अहिले मुलुकको सबैभन्दा ठुलो समस्या आम नागरिकहरूमा पैदा भएको निराशा हो निराशालाई नचिरिकन नागरिकहरूमा आशा र विश्वास जागृत नगरिकन यो हाम्रो देश बन्छ हामी आफैले बनाउँछौँ देशलाई सामाजिक आर्थिक रूपमा समृद्ध बनाउँछौँ भन्ने विश्वास आम नागरिकमा जागृत नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ सभामुख महोदय त्यस अर्थमा यो नीति तथा कार्यक्रमले निराशा चिर्ने र नागरिकहरूमा आशा जगाउने त्यो दृष्टिकोण यसले आत्मसात गरेको छ निराशा चिर्ने गरी र आशा जगाउने गरी नीति तथा कार्यक्रम आएको छ यसबिचमा वास्तवमा विकास हाम्रो देशको विकास प्रयास अल्मलिएको थियो अल्मलिएको विकास प्रयासलाई खास गरी 2074 निर्वाचनपछि देशले जुन प्रकारले सामाजिक आर्थिक क्षेत्रमा भौतिक र मानवीय विकासका क्षेत्रमा जुन प्रकारको गति का साथ अगाडि बढ्दै थियो बिचमा त्यसमा गतिरोधको स्थिति उत्पन्न भयो र हाम्रो देशको विकास अल्मलियो यो नीति तथा कार्यक्रमले अल्मलिएको विकासलाई ट्र्याकमा ल्याउने र विकास प्रयासलाई अगाडि बढाउने सङ्कल्प गरेको छ र रोकिएको विकासलाई गति दिने दृष्टिकोण अवलम्बन गरेको छ सभामुख महोदय त्यसै गरी यसले हाम्रो देशको अर्थतन्त्र यति बेला मूर्छित अवस्थामा छ शिथिल अवस्थामा छ र घस्रिएको अवस्थामा छ अर्थतन्त्रलाई मूर्छित अवस्थाबाट नभिजाएसम्म यसको शिथिलतालाई अन्त्य नगरेसम्म र घस्रिएको अवस्थाबाट यसलाई गति पैदा नगरेसम्म हाम्रा समाजका समग्र समस्याहरूको समाधान हुन सक्दैन त्यस कारणले यो नीति तथा कार्यक्रमले मूर्छित अर्थतन्त्र मूर्छित शिथिल र घस्रिएको अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाउने र देशका समग्र आर्थिक सामाजिक समस्याहरूलाई समाधान गर्ने दृष्टिकोण लिएको छ त्यस अर्थमा पनि यो नीति तथा कार्यक्रम
समर्थन योग्य छ भन्ने मेरो ठमाई हो सभामुख महोदय। र यसले समग्रतामा भौतिक विकास र मानवीय विकासका समग्र पक्षहरूमा ध्यान दिएको छ। यसले समृद्धि विकास भौतिक विकास र मानवीय विकासलाई केन्द्रभागमा राखेको छ। समृद्धि सामाजिक न्यायलाई केन्द्रभागमा राखेको छ र समाजवाद हाम्रो गन्तव्य हो भन्ने कुरा यो नीति तथा कार्यक्रमले ठम्ब्याएको छ। समाजवादलाई हामीले नेपाली सन्दर्भमा समृद्ध नेपाल सुखी नेपाली भन्दै आएका छौँ। नेपाली सन्दर्भको समाजवाद समृद्ध नेपाल सुखी नेपाली हो भन्ने हामी सबैको साझा मान्यता छ। यस मान्यतामा कुनै एउटा दल मात्रै होइन, सबै राजनीतिक दलहरू र आम नागरिक पनि यो निष्कर्षसँग सहमत भएको मैले पाउँछु सभामुख महोदय। त्यसै गरिकन यस नीति तथा कार्यक्रमले पनि समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षालाई केन्द्र भागमा राखेर त्यो आकाङ्क्षा पुरा गर्ने त्यो सङ्कल्पका साथमा यो नीति कार्यक्रम आएको छ। यसले संविधान कार्यान्वयन गर्ने, संहितालाई सबलीकरण गर्ने, लोकतन्त्रलाई सुदृढ तुल्याउने दृष्टिकोण अवलम्बन गरेको छ। उत्पादन र उत्पादकता वृद्धि गर्ने, रोजगारी सृजना गर्ने, फराकिलो र दिगो आर्थिक विकास गर्ने, समावेशी आर्थिक विकास गर्ने यस प्रकारको दृष्टिकोण अवलम्बन गरेको छ। यसले नागरिक मैत्री शासन र भ्रष्टाचार नियन्त्रण र सुशासनमा विशेष रूपमा जोड दिएको छ। नागरिक मैत्री शासनको महत्त्वलाई भ्रष्टाचार नियन्त्रण र सुशासनको महत्त्वलाई यसले गम्भीरतापूर्वक महसुस गरेको छ र त्यसका प्रति यो प्रतिबद्ध रहेको छ। यसले राष्ट्रिय स्वाभिमानको राष्ट्रिय स्वाधीनताको रक्षा स्वाभिमानको रक्षाको प्रश्नलाई पनि उच्च महत्त्वका साथ अगाडि सारेको छ र यसले सँगसँगै करदाताको व्यावसायिक लागत घटाउने गरिकन कर प्रणालीमा सुधार गर्ने दृष्टिकोण अवलम्बन गरेको छ। आन्तरिक ऋणको प्रयोगलाई पुँजी निर्माणका निम्ति मात्रै प्रयोग गर्ने यो नीति तथा कार्यक्रमले एउटा महत्त्वपूर्ण दृष्टिकोण के अघि सारेको छ भन्दाखेरि हामी अब आन्तरिक ऋण जो आन्तरिक ऋण लिन्छौँ त्यो आन्तरिक ऋणको प्रयोग पुँजी निर्माणका लागि र उत्पादन वृद्धिका लागि मात्रै प्रयोग हुनेछ भनेर एउटा सर्वथा उचित दृष्टिकोण यसले सारेको छ। यसले बैङ्क लघु वित्त सहकारी बिमा पुँजी बजार क्षेत्रमा जे जस्ता समस्याहरू रहेका छन् ती समग्र समस्याहरूको समाधान गर्ने र सहकारी क्षेत्रको समस्या समाधान गर्नका निम्ति र सहकारी क्षेत्रलाई सुमुखले अगाडि बढाउनका निम्ति एउटा विशिष्टीकृत नियामक निकाय गठन गरेर यस क्षेत्रका समस्याहरूलाई स्थायी रूपमा समाधान गर्दै जाने एउटा सही र समयोचित दृष्टिकोण यसले अघि सारेको छ। यसले नेपालको कन्ट्री रेटिङको प्रतिबद्धतालाई दोहोऱ्याएको छ र आगामी आर्थिक वर्षभित्र नेपालको कन्ट्री रेटिङको काम सम्पन्न गरेर नेपाल अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता र नेपालप्रतिको सम्मान अभिवृद्धि गर्ने सङ्कल्प गरेको छ। त्यसै गरी पहिचान भएका गरिबहरूलाई निशुल्क बिमा प्रदान गर्ने सङ्कल्प गरेको छ। गरिबहरूलाई गरिबीको रेखामुनिका नागरिकहरूलाई पहिचान भएका गरिबीको रेखामुनिका नागरिकहरूलाई निशुल्क बिमा गर्ने स्वास्थ्य बिमा गर्ने दृष्टिकोण यसले अघि सारेको छ। यसले आन्तरिक उत्पादन वृद्धि गर्ने आयात प्रतिस्थापन गर्ने निर्यात वृद्धिका लागि खास गरिकन तीन तह सङ्घीय सरकार स्थानीय प्रदेश सरकार स्थानीय सरकार गरिकन तीन तह निजी सहकारी र चाहिँ समुदायका बिचमा उत्पादन र रोजगारीका लागि साझेदारी कार्यक्रम अघि सारेको छ। दुई वर्षभित्र पशुपक्षी र मत्स्य क्षेत्रमा र पाँच वर्षभित्र फलफुलमा आत्मनिर्भर बन्ने सङ्कल्प गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ तीव्रताका साथ अगाडि बढाउने र निर्धारित समयमा सम्पन्न गर्ने अठोट गरेको छ र आगामी वर्ष 5,00,000 भूमिहीन सुकुम्बासी स्ववासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने र क्रमशः यसलाई स्थायी रूपमा समाधान गर्दै अगाडि बढ्ने त्यस प्रकारको दृष्टिकोण अघि सारेको छ। जलवायु परिवर्तनको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने त्यस अभियानको नेतृत्व नेपालले गर्ने र अन्तर्राष्ट्रिय यो यसलाई चाहिँ अन्तर्राष्ट्रिय संवादको आयोजना गर्ने जलवायु परिवर्तन हिमाल र मानव जातिको भविष्यको विषयमा केन्द्रित भएर अन्तर्राष्ट्रिय संवाद गर्ने आयोजना गर्ने त्यस प्रकारको दृष्टिकोण यसले अघि सारेको छ। उपभोक्ताहरूलाई उनीहरूको हितलाई सुरक्षित गर्नका निम्ति उपभोक्ता अदालत गठन गर्ने यसले अठोट गरेको छ। पर्यटन प्रवर्धनका क्षेत्रमा टाकुरा पर्यटकीय गन्तव्यको विकासको दृष्टिकोण अघि सारेर एउटा नयाँ एभिन्यू जसका यसले खोलेको छ। मध्य पहाडी लोकमार्ग लगायत निर्माणाधीन अवस्थाका पूर्वाधार आयोजनालाई अगाडि बढाउने यसले अठोट गरेको छ।
83 भित्र 2083 भित्र काठमाडौँ तराई मधेश द्रुत मार्ग सम्पन्न गर्ने यसले अटोट गरेको छ। पूर्व पश्चिम रेलमार्ग, केरुङ काठमाडौँ रेलमार्ग, रक्सोल काठमाडौँ रेलमार्ग लगायतका हाम्रो देशको दीर्घकालीन विकासका लागि अत्यन्त महत्त्वपूर्ण रेलमार्गहरूको विकास निर्माण प्रक्रियालाई अगाडि बढाउने त्यो खालको सङ्कल्प गरेको छ। एकीकृत बस्तीको विकास गर्ने दृष्टिकोण अघि सारेको छ। बुढी गण्डकी, नलसिङगाड, दुधकोशी, माथिल्लो अरुण, फोकट कर्णाली, तामाकोशी, पाँच जगदुल्ला जस्ता चैनपुर क्षेत्री जस्ता जलविद्युत आयोजनाहरूको विकासलाई तीव्रताका साथ अगाडि बढाउने अठोट गरेको छ। नेपालको आफ्नै भू उपग्रह हुन्छ हामी स्थापना गर्छौँ भन्ने अठोट गरेको छ र दोहोरिएका संरचनात्मक संरचनाहरूलाई हटाउने र शासन प्रशासनलाई चुस्त दुरुस्त बनाउने त्यो खालको अठोट गरेको छ। दलित, उपेक्षित, उत्पीडित वर्गको उत्थान र विकासका लागि प्राधिकरण गठन गर्ने नयाँ दृष्टिकोण अघि सारेको छ। सभामुख महोदय, यी यस्ता महत्त्वपूर्ण विचार दृष्टिकोणहरू अघि सारेको कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने यो नीति कार्यक्रम सबै दृष्टिकोणले उचित छ, सही छ, समयोचित छ र यसलाई म हार्दिकतापूर्वक समर्थन गर्न चाहन्छु। यति मात्रै होइन, म संसदमा रहेका सबै राजनीतिक दल र सबै मान्यजीवहरूलाई पनि यो नीति कार्यक्रमको समर्थनमा खडा हुनका लागि, समर्थनमा मतदान गर्नका लागि, यसको पक्षमा उभिनका लागि म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार। Thank you.